पठामि संस्कृतं कार्यक्रमे स्वागतं विहरामि अहमस्मि के.एन्. स्वामी। वयं संस्कृतम् अधीयानाः स्मः। अस्माभिः कर्तृकारकस्य, कर्मकारकस्य, करणकारकस्य, सम्प्रदानकारकस्य च विषये अपाठिः। अद्य वयम् अपादानकारकं पठामः, तस्य नियमं जानीम, तस्य अभ्यासं कुर्मः। हामीहरूले अहिलेसम्म कर्तृकारक, कर्मकारक, करणकारक, सम्प्रदानकारकका विषयमा हामीले पढ्यौँ, त्यसका अभ्यासहरू गऱ्यौँ, त्यसका नियमहरू जान्यौँ, त्यसलाई वाक्यमा कसरी प्रयोग गर्ने भन्ने विषयमा व्यापक चर्चा गऱ्यौँ, विस्तृत अध्ययन गऱ्यौँ। आज हामी यो पठामी संस्कृतम कार्यक्रममा अपादान कारकका बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हामी एउटा नीतिको पद्य पढ्छौँ। संसारको खबर के छ भन्ने युधिष्ठिर र यक्षको संवादको यो महाभारतबाट लिएको श्लोक छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यक्ष प्रश्नमा युधिष्ठिर उत्तर दिन्छन्, संसारको खबर के छ, संसार कसरी चलिरहेको छ भन्ने प्रश्नमा युधिष्ठिर उत्तर दिन्छन्। यो श्लोकबाट एकदम मिठो श्लोक छ, महाभारतको श्लोक हो। हामीले पनि संसारको खबर बुझ्नु जरुरी छ। हामीले पनि हाम्रो खबर बुझ्नु जरुरी छ। हाम्रा वरपरका खबर बुझ्नु जरुरी छ। संसार के गरिरहेका छन्, मान्छेहरू के गरिरहेका छन् भन्ने विषयमा लेखिएको यो मिठो श्लोक। अस्मिन् महामोहमय कटाहे सूर्याग्निना रात्रि दिवेन्धनेन मासर्तु दर्वी परिघट्टनेन भूतानि काल पचतीति वार्ता। यक्षको प्रश्न थियो, का वार्ता च किमाश्चर्यं कपन्था कस्य मोदते इतिमे चतुर प्रश्नान् पूरयित्वा जलं पिब। यो चारवटा प्रश्न मध्ये, यक्षका चारवटा प्रश्न मध्ये पहिलो प्रश्न थियो यक्षको, वार्ता के छ, खबर के छ, संसारको खबर के छ भन्ने प्रश्नको उत्तरमा युधिष्ठिर जवाफ दिन्छन् यो मिठो श्लोकमा। यसको सबैभन्दा पहिला हामी अर्थ गर्छौं। अस्मिन् महामोहमय कटाए, यसको हामी अर्थ गर्छौं। तपाईहरुले यहाँ अर्थ हेर्न सक्नुहुन्छ। अस्मिन् भनेको यो, अस्मिन् यो के छ त भन्दाखेरि यो संसार महामोहमय, महामोहमय भनेको मायावी संसार छ। यसको संसारको पत्तो पाउन अहिलेसम्म कसैले सकेका छैनन्। संसार कस्तो छ भनेर यो चाहिँ माया जालमा घुमेको यो संसार छ। त्यसकारण महामोहमय, मोह भनेको यहाँ आएपछि मोहन्ती, सम्पूर्ण जीवहरू यहाँ आएपछि मोहमा पर्दछन्। सायद त्यो सांसारिक मोह, कमाउने मोह, त्यसपछि डुल्ने मोह, जम्मा गर्ने मोह, यही मोहमा मान्छे, यही मोह मुद्गरले मान्छे पीडित छन्। त्यसकारण यसमा आयो यो मायावी संसार हो। अस्मिन् भनेको यो मायावी महामोहमय कटाहे, यो कराई हो। यो कस्तो संसार, कस्तो कराई हो त भन्दाखेरि यो मायावी कराई हो। मान्छे यही घुमिरहेका छन्, यही कराईमा भुटिरहेका छन् भन्ने भाव छ यो श्लोकको। यो कराईमा सूर्याग्निना भनेको सूर्य रूपी आगो बालेर, यो कराई, यो संसार रूपी महामोहमय जुन संसार हो त्यसमा चाहिँ कराई नै यो संसार हो भने त्यसमा चाहिँ आगो के हो त भन्दाखेरि सूर्याग्निना, सूर्य रूपी आगोले। र त्यसपछि कराईमा त के हुनु पर्यो भन्दाखेरि दाउरा पनि, आगो त सूर्य भयो, दाउरा पनि चाहियो बल्नका लागि। दाउरा के हो त भन्दाखेरि माथि तपाईहरुले हेर्न सक्नुहुन्छ, रात्रि दिवेन्धनेन, रात्रि दिवेन्धनेन, रात्रि भनेको रात, दिवा भनेको दिउँसो, रात र दिन को इन्धन भनेको दाउरा चाहिँ के छ भन्दाखेरि रात र दिन छ। आज रात भयो, भोलि उज्यालो भयो, फेरि रात पर्यो। मान्छेको जीवन त्यसैगरी भुटिरहेको छ, मान्छेको जीवन त्यसैगरी कटिरहेको छ भन्ने आशय हो यसको। रात र दिन रूपी दाउराद्वारा के भएको छ त भन्दाखेरि मान्छे चाहिँ पिल्सेका छन्। अनि चलाउनका लागि कराई भएपछि त डाडु पनि चाहियो, त्यसलाई घोट्न पनि पर्यो। भन्दाखेरि घोट्ने काम केले गरिरहेछ त भन्दाखेरि मासर्तु दर्वी परिघट्टनेन,
अब यहाँ अर्को पद आएको छ, मासर तु दर्वी परिघटनेन। मास भनेको महिना, ऋतु भनेको ऋतु भइहाल्यो, चैत वैशाख वसन्त जेठ असार ग्रीष्म यस्ता ऋतुहरूले चाहिँ ऋतु रूपी डाडुले चाहिँ परिघटनेन भनेको घोटेर अथवा चलाएर। अब कालह भनेको कालले, समयले, भूतानी भनेको प्राणीहरूलाई, पचती भनेको पकाउँछ, पकाइरहेको छ। के गरिरहेको छ भन्दा यो महामोहमय जुन कराई हो, यो संसार नै महामोहमय रूप जुन कराई हो, त्यो कराईमा आगो, सूर्यले आगो बालेको छ, सूर्य रूपी आगो बलेको छ, अनि रात र दिन रूपी दाउराहरू बलेका छन्। र अनि डाडु के छ त भन्दाखेरि मास र ऋतु रूपी डाडुले घोटेर कालले, समयले भूतानी प्राणीहरूलाई पकाइरहेको छ। इति यस प्रकार वार्ता भनेको संसारको खबर यो छ। त्यसकारण युधिष्ठिर यक्षलाई उत्तर दिन्छन्, यो संसार मोहरूपी संसारमा मान्छेहरू भुट्टिरहेका छन्, कराईमा भुट्टिरहेका छन्। मान्छेले आज यति दिन बिताइयो उति दिन बिताइयो भनेका छन्, तर आफ्नो आयु क्षीण भएको मान्छेलाई थाहा छैन। त्यसकारण सूर्य रूपी अग्नि, अनि रात र दिन रूपी दाउरा, अनि मास र ऋतु रूपी डाडुले, समयले मान्छेलाई भुटिरहेको छ। तर मान्छे सुतिरहेका छन्, मान्छे निदाइरहेका छन्, मान्छे मोहमा डुबिरहेका छन्। म के का लागि आएको हुँ, म किन आएको हुँ भन्ने जानेका छैनन्। त्यो जान्ने साधन बुझेका छैनन्। हामी त्यही जान्ने साधनका लागि, हामी त्यही जान्ने उपकरणका लागि हामी यहाँ उपस्थित भएका छौँ। र हामीले संस्कृत पढेर संस्कृतका यी ज्ञानले भरिपूर्ण, यी ज्ञानले परिपूर्ण श्लोकहरू अध्ययन गरेर आफूलाई निखार्नु छ र आफ्नो वार्ता जान्नु छ, संसारको वार्ता जान्नु छ। जब हामीले आफ्नो बारेमा बुझ्छौँ, जब आफ्नो बारेमा जान्छौँ, अनि त्यसपछि हामी यो संसारबाट, यो महामोहमय जुन संसार रूपी जुन कराई हो, त्यो कराईबाट उन्मुक्त हुन्छौँ। र त्यसका लागि हामीले संस्कृत जान्नुपर्छ, संस्कृत बुझ्नुपर्छ भन्ने आशय बोकेको यो श्लोक छ। अस्मिन् महामोहमय कटाहे सूर्याग्निना रात्रिदिवेन्धनेन मासर तु दर्वी परिघटनेन भूतानि काल पचतीति वार्ता। त्यसकारण हामीले संसारको खबर बुझेर, आफ्नो खबर जानेर यो महामोहमय संसार रूपी कराईबाट हामीलाई उन्मुक्त हुनु छ। भवसागरबाट, भवदुःखबाट, भवदुःखको जन्जालबाट उत्तीर्ण हुनु छ। त्योबाट पास भएर आफ्नो आनन्द, शाश्वत शान्तिलाई प्राप्त गर्नु छ। त्यो शाश्वत शान्तिलाई प्राप्त गर्ने माध्यम, त्यो शाश्वत शान्तिलाई अनुभूति गर्ने माध्यम, त्यो शाश्वत शान्तिमा रहने माध्यम संस्कृत हो। हामी त्यही संस्कृत भाषा अध्ययनमा छौँ र पठामी संस्कृतम कार्यक्रममा यहाँहरू सबैलाई फेरि पनि म हार्दिक स्वागत गर्दै आजको कक्षा प्रारम्भ गर्छौँ। आजको कक्षा हामी अपादान कारकबाट सुरु गर्छौँ। सबैभन्दा पहिला हामी अपादान कारकको अभ्यास गर्छौँ। यो अपादान कारकको नियम पढ्छौँ। व्याकरणमा आउँछ ध्रुव मपाए पादानम, एउटा अवधि, योदेखि यहाँसम्म भन्ने जुन अवधिलाई बताउने, अवधिलाई बोध गराउने कारक अपादान कारक हो। ध्रुव मपाए पादानम भनेर पाणिनीले सूत्र लेख्नु भएको छ। र सबैभन्दा पहिला अपादान विभक्ति, अपादान कारकमा, अपादानमा पञ्चमी विभक्ति हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। पञ्चमी विभक्ति हुन्छ। हामी पञ्चमी विभक्तिका बारेमा पनि अभ्यास गर्नेछौँ, त्यसका रूप चलाउन सिक्नेछौँ। त्यसैगरी अपादानको सङ्ख्या अनुसार वचनको चयन गर्नुपर्छ। जसरी हामीले कर्ता, कर्म, करण, सम्प्रदानमा पनि यही नियमलाई हामीले अनुसरण गरेका थियौँ, अनुगमन गरेका थियौँ। त्यसैगरी अपादानको सङ्ख्या अनुसार त्यसको वचन, एक वचन, दुई वचन र बहुवचन चयन गर्नुपर्दछ। नियम उही हो। त्यसैगरी कर्ममा द्वितीय, करणमा तृतीय र सम्प्रदानमा चतुर्थी हुन्छ। यो हामीले पढिसकेकै नियम हो। मैले त्यसलाई फेरि तपाईहरुकोलाई सजिलो होस्, त्यसको अभ्यास होस्, त्यसको आवृत्ति होस् भनेर मैले यसलाई दोहोऱ्याइदिएको छु। यसलाई पनि मनमा राख्नु होला, स्मरण गर्नु होला, विचार गर्नु होला।
र अर्को छ कर्ताको पुरुष र वचन अनुसार क्रियापद। क्रियाको चयन मैले सधैँ भनेको छु, क्रियाको चयन जहिले पनि कर्ता अनुसार हुन्छ अथवा प्रथमा विभक्ति अनुसार क्रियापदको चयन हुन्छ। त्यसकारण पनि प्रथमा विभक्ति भनेको जुन कर्ता हो, कर्ताको अनुसार हामी कर्तृवाच्यको अध्ययनमा छौँ, कर्ताकै अनुसार क्रियापदको चयन गर्नुपर्दछ। त्यसैगरी तपाईहरुले यहाँ यसका उदाहरण हेर्न सक्नुहुन्छ। हामी अपादान कारकमा छौँ जो पञ्चमी विभक्तिमा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, छात्रा विद्यालयात् गृहम् आगच्छति। छात्रा स्त्रीलिङ्गी शब्द हो यो छात्रा। छात्रा शब्द स्त्रीलिङ्गी, प्रथमा विभक्तिको एक वचन, त्यही अनुसारको हामीले क्रियापद चयन गर्नुपर्छ। गच्छति भनेको जान्छिन्, आगच्छति भनेको आउँछिन्। आ लगाइदियो भने गम धातुमा आ लगाइदियो भने हामीले उपसर्गका बारेमा पढिसकेका छौँ। प्र परा अपसम अनु अब निस निर भनेर हामीले पढिसकेका छौँ अघिल्ला भागहरूमा। त्यो भागमा गएर तपाईहरुले उपसर्गका बारेमा पनि जान्न सक्नुहुन्छ। र छात्रा प्रथमा विभक्तिको एक वचन हो, त्यो कर्ता हो। कर्ता अनुसार क्रियापदको चयन गर्नुपर्दछ। यहाँ क्रियापद छ आगच्छति, त्यसकारण त्यो पनि प्रथम पुरुषको एक वचन छ। छात्रा पनि प्रथम पुरुषको एक वचन, त्यसकारण कर्ता र क्रियाको संगति मिलेको छ। त्यसैगरी अर्को छ विद्यालय, जुन रातो अक्षरमा तपाईहरुले हेर्न सक्नुहुन्छ। विद्यालयात् यो चाहिँ पञ्चमी विभक्तिको रूप हो। कहाँबाट भन्दाखेरि विद्यालयबाट भनेपछि त्यसमा अब अवधि देखाउने भयो, अवधि देखाउने भयो। किनभने विद्यालयात् विद्यालयबाट, विद्यालयदेखि कहाँसम्म आउँछिन् त भन्दाखेरि त्यो चाहिँ विद्यालयात् भन्ने चाहिँ त्यो पञ्चमी विभक्ति भयो, जसलाई अपादान भनिन्छ। त्यो अपादान कारक भनिन्छ। कहाँसम्म आउँछिन् त भन्दाखेरि गृहम् आगच्छति। गृहम् भनेको घर, गम धातु सकर्मक धातु, त्यसकारण गृहम् यो चाहिँ कर्म भयो। कर्ममा द्वितीय विभक्ति हुन्छ। गृहम् गृहे गृहाणि, गृहम् गृहे गृहाणि हुन कर्तामा पनि गृहमै हुन्छ, तर यहाँ प्रयोग भएको चाहिँ कर्म हो। द्वितीय विभक्तिको एक वचनको रूप गृहम् हो। त्यसकारण छात्रा विद्यालयबाट घर आउँछिन् भन्ने यस्तो चाहिँ उदाहरण तपाईहरुले जान्नुभयो। त्यसैगरी हामी यसका रूप चलाउने उदाहरणहरू हेर्छौँ। जस्तो विद्यालय शब्द छ, माथि प्रयोग गरेका छौँ। विद्यालय, विद्यालयौ, विद्यालयः, राम शब्द जस्तो गरी चल्छ। हो त्यो विद्यालय शब्दको रूप चाहिँ तपाईहरुले तल हेर्न सक्नुहुन्छ। विद्यालयात्, विद्यालयात् दुईटा हुन्छ पञ्चमीमा, तर द हुन्छ। त्यो चाहिँ प्रसङ्ग हेरेर त्यो चाहिँ लघु कौमुदीका भागहरू तपाईहरुले हेर्नुभयो भने, त्यो सन्धिका भागहरू हेर्नुभयो भने त्यस सन्धिमा स्पष्ट नियमहरू बताएका छन्। कहाँ द हुन्छ, कहाँ त हुन्छ भन्ने कुरो छ। त्यसलाई पनि मनन गर्नुहोला। त्यसलाई समय निकालेर यदि संस्कृत पढ्ने अभिलाषा हो भने, संस्कृत जान्ने तपाईको इच्छा हो भने, यदि दृढ इच्छा र दृढ सङ्कल्प बोकेर संस्कृत पढ्न थाल्नु भएको छ भने अवश्य पनि मेहनत गर्नै पर्छ। बिना परिश्रम केही पनि प्राप्त हुँदैन। त्यसकारण नेपालीमा भनिन्छन् नि, भाग्यमा छ भने डोकोमा दुध दुहेर अडिन्न भन्छन्। यदि भाग्य मसिस तपाईको ठिकठाक छ भने तपाईले परिश्रम गर्नै पर्छ, कर्म गर्नै पर्छ। त्यसकारण ती भागहरू पनि हेर्नुहोला र समय निकालेर अध्ययन गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, विद्यालयात्, विद्यालयाभ्याम, विद्यालयेभ्यः। विद्यालयात्, विद्यालयात् दुईटा हुन्छ। विद्यालयाभ्याम, विद्यालयेभ्यः, यसरी यो चाहिँ पञ्चमीको रूप हो। अब हामी केही रूपहरू चलाउन सिक्छौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अस्म शब्दको रूप हो। हामीले अस्म शब्दका रूपहरू चलाइरहेका छौँ। अहम आवाम वयम, माम आवाम अस्मान, मया आवाभ्याम अस्माभिः, मह्यम आवाभ्याम अस्मभ्यम। अब पञ्चमीमा तपाईले हेर्न सक्नुहुन्छ, मत आवाभ्याम अस्मत्, मत आवाभ्याम अस्मत्। यसरी यो चाहिँ देखिबाट भन्ने हुन्छ। हामीले विभक्ति गीत पनि सुनेका थियौँ। ले प्रथमा लाई द्वितीया, ले द्वारा तृतीया, लागि निम्ति चतुर्थी। अब आयो देखिबाट पञ्चमी। देखिबाट भन्ने अर्थमा चाहिँ पञ्चमी विभक्ति हुन्छ। हामी त्यही देखि र बाटको जुन विभक्तिको अर्थ छ र जसलाई हामी अपादान भन्छौँ, ती अपादान कारकका बारेमा हामी पढ्दैछौँ। र यो अस्म शब्दमा मत आवाभ्याम अस्मत्, मत भनेको मबाट अथवा मदेखि। त्यसैगरी अर्को छ युष्मत शब्द। युष्म शब्द हामी पढ्छौँ। युष्म शब्दमा उता मत भएको जस्तो यहाँ चाहिँ त्वत् युवाभ्याम युष्मत, त्वत् युवाभ्याम युष्मत तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। अरु हामीले हिजो अस्तिकै भागमा हामीले रूप चलाइसकेका छौँ। त्यसैगरी हामी अर्कोमा जान्छौँ। राम शब्द।
राम शब्दका हामीले रूप चलाएका छौँ। रामः रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यं रामैः रामाय रामाभ्यं रामेभ्यः। अब रामात् रामाभ्यं रामेभ्यः यसरी यो चाहिँ रूप चल्ने भयो। अपादानमा एकदम सजिलो छ। राम शब्दले आत जोडेर रामात, अनि माथि जुन थियो तृतीया विभक्ति अथवा चतुर्थी विभक्तिमा जुन थियो द्विवचनमा त्यही रूप यसमा हुने हो रामाभ्याम। अनि बहुवचनमा चाहिँ रामेभ्यः। चतुर्थीको बहुवचनमा जे थियो पञ्चमीको बहुवचनमा पनि त्यही हुन्छ। यसलाई चाहिँ बुझ्नु जरुरी छ। यसरी पुंलिङ्गी शब्दहरू, यस्तै पुंलिङ्गी शब्दहरू जुन हामीले पढेका थियौँ अकारान्त पुंलिङ्गी शब्दहरू, अब सम्पूर्ण यही ढाँचामा यही तरिकाले हामी चाहिँ रूप चलाउन सक्छौँ। हामी ती रूपहरू पनि हेर्छौँ। जस्तै कलम शब्द कलमात कलमाद कलमाभ्याम कलमेभ्यः यसरी कलम शब्दको रूप चलाइयो। यसैगरी हामी केही अभ्यासहरू गर्छौँ, केही उदाहरणहरू हेर्छौँ। यसमा तपाईँहरूले भर्नुपर्ने हुन्छ। म केही रूपहरू दिन्छु, ती रूपहरूमा पञ्चमी विभक्तिको अपादान कारकका रूपहरू तपाईँहरूले त्यो खाली ठाउँमा लेख्नुपर्ने हुन्छ। जस्तै देवता शब्द देव शब्द जसको अर्थ हुन्छ देवता, देवाद देवाभ्याम देवेभ्यः देवाद देवाद देवाभ्याम देवेभ्यः यसरी यसको रूप चल्ने भयो। त्यसैगरी यतापट्टि राम शब्दको उदाहरण दिएको छ, त्यो उदाहरण हेरेर तपाईँहरूले त्यहाँ भर्न सक्नुहुन्छ। जस्तै दैत्य शब्द दैत्याद दैत्यात दैत्याभ्याम दैत्येभ्यः यसरी रूप चल्ने हो। त्यसरी मेघ शब्द मेघाद मेघात मेघाभ्याम मेघेभ्यः। त्यसैगरी ग्रह शब्द अनि इन्द्र शब्द, शिव शब्द शिवात शिवात शिवाभ्याम शिवेभ्यः। त्यसैगरी अग्रज शब्द अनुज शब्द अनि छात्र शब्द अनि पुत्र शब्द, यी शब्दहरूको रूप पनि तपाईँहरूले सुरुदेखि चलाउन सक्नुहुन्छ। पुत्रः पुत्रौ पुत्राः पुत्रं पुत्रौ पुत्रान् पुत्रेण पुत्राभ्याम पुत्रैः पुत्राय पुत्राभ्याम पुत्रेभ्यः पुत्रात् पुत्रात् पुत्राभ्याम पुत्रेभ्यः यसरी यसका रूपहरू चलाउन सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ। एउटा साथीले अर्को साथीलाई सोध्न सक्नुहुन्छ र एक आपसमा छलफल गरेर एक आपसमा चर्चा गरेर पनि आफ्नो संस्कृति जान्ने इच्छालाई पुरा गर्न सक्नुहुन्छ, त्यसलाई दृढ गराउन सक्नुहुन्छ। अब हामी जान्छौँ इकारान्त पुंलिङ्गमा। ह्रस्व इकार अन्त्यमा भएका पुंलिङ्गी शब्द जस्तो हामीले हरि शब्द पढेका थियौँ। तपाईँले यहाँ रूप हेर्न सक्नुहुन्छ। हरि हरि हरयः हरिमरि हरिन् हरिणा हरिभ्याम हरिभिः हरय हरिभ्याम हरिभ्यः। अब त्यसपछि चाहिँ के आयो भने हरेहे हरेहे एउटा थपिदिनु भयो भने अरू त चतुर्थी विभक्तिकै जस्तो हरेहे हरिभ्याम हरिभ्यः। यसरी यो चाहिँ पञ्चमीमा तपाईँहरूले अपादान जुन कारक हो त्यसमा चाहिँ हरेहे हरिभ्याम हरिभ्यः। यसै गरी अर्को शब्द छ पाणी शब्द छ भने पाणेहे पाणीभ्याम पाणीभ्यः। ए बनाइदिने इकारका स्थानमा ए गरेर विसर्ग हालिदिनु भयो भने पञ्चमीको एक वचन बन्छ, अरू चतुर्थीकै रूप जस्तो द्विवचन र बहुवचनमा चतुर्थीकै जस्तो चलिहाल्छ। एकदम सजिलो छ। त्यसै गरी यसका केही उदाहरणहरू केही अभ्यासहरू हामी गर्छौँ। जस्तो ध्वनि शब्द ध्वनेहे ध्वनिभ्याम ध्वनिभ्यः। त्यसै गरी निधेहे निधिभ्याम निधिभ्यः असेहे असीभ्याम असीभ्यः। यसरी तपाईँहरूले रवि शब्दको विधि शब्दको व्याधि शब्दको सारथी शब्दको अनि गिरी शब्दको अनि सुरी शब्दको अनि सेनापति, यी शब्दहरूको रूप पनि सेनापतेः सेनापतिभ्याम सेनापतिभ्यः। यी रूपहरू तपाईँहरू चलाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ उदाहरण दिएको छ हरि शब्दको। त्यही उदाहरण हेरेर बिस्तारै बिस्तारै यदि छिटो भएको छ भने यो भिडियोलाई रोकेर पनि तपाईँहरूले आफ्नो अभ्यास गराउन सक्नुहुन्छ। र अर्को हामी जान्छौँ गुरु शब्द उकारान्त पुंलिङ्गी शब्द हो। त्यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ गुरु शब्दको हामीले रूप चलाइसकेका छौँ। गुरुः गुरु गुरवः गुरुम गुरु गुरुन् गुरुणा गुरुभ्याम गुरुभिः गुरवे गुरुभ्याम गुरुभ्यः। अब अर्को पञ्चमीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ गुरोह, उता ए थियो भने हरि शब्दमा यहाँ चाहिँ ओ हुने भयो। गुरोह गुरुभ्याम गुरुभ्यः। यस्तै परशु परशु भनेको बन्चरो परशोह परशुभ्याम परशुभ्यः। यसरी यो रूप तपाईँहरूले चलाउन सक्नुभयो, यसलाई जान्न सक्नुभयो, यसलाई बुझ्न सक्नुभयो। र यस्तै अन्य उदाहरणहरू पनि हामी यहाँ गर्छौँ। जस्तै अभ्यासमा तपाईँहरूले हेर्न सक्नुहुन्छ शम्भु शब्द शम्भोह शम्भुभ्याम शम्भुभ्यः, किन उकारका स्थानमा ओकार गरिदिने। अशुको ठाउँ अशोह अशुभ्याम अशुभ्यः। त्यसै गरी ईशोह ईशुभ्याम ईशुभ्यः। त्यसै गरी क्रतोह क्रतुभ्याम क्रतुभ्यः। अनि चरु शब्द जिज्ञासु शब्द तन्तु शब्द तरु शब्द दयालु शब्द र पशु शब्द, यी शब्दहरूको पनि तपाईँहरूले रूप चलाउन सक्नुहुनेभयो।
ल यसलाई केही समयपछि हामी फेरि वाक्यमा पनि प्रयोग गर्छौँ। यो रूप चलाउन जान्ने भने बल्ल हामी वाक्यमा विनियोग गर्न सक्छौँ, वाक्यमा प्रयोग गर्न सक्छौँ, अभ्यासमा लिन सक्छौँ। त्यसकारण यसलाई चाहिँ जान्नु जरुरी छ। अर्को छ फल शब्द। हामी नपुंसकलिङ्गमा छौँ। यो त राम शब्द जस्तै फलम फलै फलानी प्रथमा विभक्ति र द्वितीय विभक्तिमा चाहिँ यसको नपुंसकलिङ्गमा फरक हुन्छ पुंलिङ्ग भन्दा। अरू चाहिँ सम्पूर्ण पुंलिङ्गकै जस्तो भएपछि यसलाई चलाउन केही गाह्रो छैन। फलम फलै फलानी, फलम फलै फलानी, फलैन फलाभ्याम फलैः, फलाय फलाभ्याम फलेभ्यः, फलात् फलाद् फलाभ्याम फलेभ्यः। यसरी यो चाहिँ राम शब्द जस्तै रूप हो। त्यसै गरी तपाईँले धन शब्द धनात् धनात् धनाभ्याम धनेभ्यः, यसरी यो पनि रूप चलाउन सक्नुहुन्छ। यो पुंलिङ्गी जस्तै हो, त्यसकारण त्यसलाई धेरै हामी समय लिँदैनौँ। उद्यानम, उद्यानम उद्याने उद्यानानि हुन्छ। त्यसैगरी पञ्चमीमा पनि तपाईँहरूले यसलाई भर्न सक्नुहुन्छ। फलात् हेरेर उद्यानात् उद्यानाभ्याम उद्यानेभ्यः। त्यसपछि तन्त्र शब्द, रत्न शब्द, अनि राज्य शब्द, अनि नेत्र शब्द, अनि वचन शब्द, वस्त्र शब्द, पुष्प, नयन, द्वार, यी सम्पूर्ण नपुंसकलिङ्गी शब्दहरूको अपादानमा रूप पुंलिङ्गी राम शब्द जस्तै हुन्छ। त्यसकारण यसलाई गाह्रो छैन। संस्कृत गाह्रो होइन। तपाईँको मनमा दृढ इच्छा भयो भने, दृढ सङ्कल्प भयो भने म सिक्न सक्छु, म जान्न सक्छु, म बुझ्न सक्छु मेरो भाषा, मेरो संस्कृतिको भाषा, मेरो वेदको भाषा भन्ने तपाईँमा दृढ विश्वास आयो भने अवश्य सकिन्छ। त्यसै गरी अर्को छ आकारान्त स्त्रीलिङ्गी शब्द। अब हामी स्त्रीलिङ्गमा जान्छौँ। आकारान्त स्त्रीलिङ्गी शब्द जस्तै रमा शब्द छ। रमा शब्दका रूपहरू हामीले चलाइरहेका छौँ। रमा, रमै, रमाहा, रमाम, रमै, रमाहा, रमया, रमाभ्याम, रमाभिः, रमायै, रमाभ्याम, रमाभ्यः। अब आयो रमायाः। त्यसमा चाहिँ विसर्ग हालिदिने हो। रमायाः, या हाले थपेर विसर्ग हालिदिनु भयो भने मूल शब्दमा पञ्चमी बन्छ। अरू त चतुर्थी विभक्तिकै जस्तो छँदैछ। रमायाः, रमाभ्याम, रमाभ्यः। यसरी यी रूपहरू तपाईँहरूले चलाउन सक्नुहुन्छ। अब त्यस्तै अन्य शब्द जस्तो विद्या शब्द। विद्यायाः, विद्याभ्याम, विद्याभ्यः, यसरी यो पनि बन्ने हो। यस्तै केही अभ्यासहरू हामी गर्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। कला शब्द, कलायाः, या जोड दिने हो र विसर्ग दिने। कलायाः, कलाभ्याम, कलाभ्यः। क्षमायाः, क्षमाभ्याम, क्षमाभ्यः। गुहायाः, गुहाभ्याम, गुहाभ्यः। चिन्तायाः, चिन्ताभ्याम, चिन्ताभ्यः। छायायाः, छायाभ्याम, छायाभ्यः। ग्रीवा, तपस्या, नासिका, घटिका, इष्टका, इष्टकायाः, इष्टकाभ्याम, इष्टकाभ्यः। यसरी यी रूपहरू तपाईँहरूले चलाउन सक्नुहुन्छ यतापट्टि उदाहरण हेरेर। त्यसैगरी इकारान्त स्त्रीलिङ्गी शब्द जस्तो गौरी शब्द। गौरी, गौरीयौ, गौरीयः, गौरीम, गौर्यौ, गौरीः, गौर्या, गौरीभ्याम, गौरीभिः, गौर्यै, गौरीभ्याम, गौरीभ्यः। अब त्यसपछि आयो गौरीयाः हालिदिने हो। गौरीयाः, इकारलाई हटाइदिएर या को विसर्ग हालिदिने हो। या थपेर विसर्ग हालिदिने हो। त्यसमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। गौरीयाः, गौरीभ्याम, गौरीभ्यः। अरू त चतुर्थी विभक्तिकै जस्तो छ, एकदम सजिलो छ। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ वाणी। वाण्याः, वाणीभ्याम, वाणीभ्यः। सरी यो पनि बन्यो। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ गाली शब्द। गाल्याः, गालीभ्याम, गालीभ्यः। त्यसरी मार्जनी, मार्जन्याः, मार्जनीभ्याम, मार्जनीभ्यः। त्यसै गरी साठी शब्द, अनि मसी शब्द, अनि लिपि शब्द, तरुणी शब्द, अनि मातुली शब्द, जननी शब्द, जननी आमा, जनन्याः, जननीभ्याम, जननीभ्यः। त्यसरी गृहिणी शब्द, अनि टिप्पणी शब्द। यी सम्पूर्ण शब्दहरूको रूप चलाउन सक्नुहुन्छ। टिप्पणी, टिप्पण्यौ, टिप्पण्यः, टिप्पणीम, टिप्पण्यौ, टिप्पणीः, टिप्पण्या, टिप्पणीभ्याम, टिप्पणीभिः, टिप्पण्यै, टिप्पणीभ्याम, टिप्पणीभ्यः, टिप्पण्याः, टिप्पणीभ्याम, टिप्पणीभ्यः। यसरी यी रूपहरू तपाईँहरूले चलाउन सक्नुहुन्छ। हरेक शब्दको अभ्यास गरियो भने हामीले यसलाई राम्रोसँग जान्न सक्छौँ। जब हाम्रो मस्तिष्कमा दृढ हुन्छ, जब जानिन्छ, अनि बल्ल त्यसलाई हामीले चाहिएको ठाउँमा प्रयोग गर्न सक्छौँ। अब हामी केही विशेष क्रियापदहरूको अभ्यास गर्छौँ। केही विशेष क्रियापद का अभ्यास गर्छौँ। हामीले क्रियापद पनि बढाउनु छ, हामीलाई शब्द भण्डार बढाउनु छ, अनि बल्ल हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। नियम मात्र जानेर वाक्यमा भाषामा प्रयोग गर्न सकिन्न, त्यसका लागि शब्द भण्डार पनि आवश्यक पर्छ। त्यस कारण शब्द भण्डारका लागि हामी केही विशेष क्रियापदहरूको अभ्यास गर्छौँ। यहाँ दिएको छ कृधातु। कृधातु डुक्रियकरणी भन्ने धातु हो। यसको अर्थ हुन्छ गर्नु भन्ने अर्थ हुन्छ। त्यसको लट लकारका रूप चाहिँ हामी यो पढ्छौँ। यो विशेष क्रिया छ। यो चाहिँ यो एउटा जान्ने भने यस्ता फेरि यही
किसिमका अन्य धेरै क्रियापदहरू हामीले प्रयोग गर्न सक्छौँ। जस्तो एक वचनमा तपाईहरुले हेर्न सक्नुहुन्छ, करोति करोति कुरुतः, करोति कुरुतः कुर्वन्ति। करोति भनेको गर्छ, कुरुतः भनेको दुईजना गर्छन्, अनि कुर्वन्ती भनेको गर्छन्, धेरैजनाले गर्ने, 3 जना 4 जना 5 जना 10 जना 100 जना 50 जना 1000 जना यी सम्पूर्ण व्यक्तिले गर्छन् भन्नु पर्यो भने कुर्वन्ती। करोति कुरुतः कुर्वन्ती। त्यसैगरी अर्को छ मध्यम पुरुषको एक वचनमा करोसि, करोसि भनेको गर्छौ, अनि कुरुथः दुईजना गर्छौ, अनि कुरुथ भनेको धेरैले गर्छौ, गर्छौ भन्ने अर्थ आयो। करोसि कुरुथः कुरुथः। अनि करोमि भनेको गर्छु, करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। म जे गर्छु म सम्पूर्ण भगवान नारायणको चरण कमलमा समर्पण गर्छु भन्ने श्लोक आउँछ। हो त्यो करोमि भनेको गर्छु। अनि कुर्वः भनेको दुईजना गर्छौँ, कुर्मः भनेको हामी धेरैजना गर्छौँ। यसरी करोति कुरुतः कुर्वन्ति, करोसि कुरुथः कुरुथः, करोमि कुर्वः कुर्मः। यसरी यो रूप चलाउन जान्नु पर्यो। यो जान्नुभयो भने यसका चाहिँ धेरै उदाहरणहरू, धेरै अभ्यासहरू हामीले गर्न सक्छौँ। त्यसैगरी यसका केही यसमै उपसर्ग लगाउँदाखेरि हामीलाई अर्थ जान्नका लागि सहिलो हुन्छ र रूप यसै गरी चल्छ। र उपसर्ग योगमा कृ धातुको भनेर मैले यहाँ दिएको छु। यही कृ धातुमा अनु लगाइदियो भने अनुकरोति हुन्छ। अनुकरोति अनुकुरुतः अनुकुर्वन्ति, अनुकरोसि अनुकुरुथः अनुकुरुथ, अनुकरोमि अनुकुर्वः अनुकुर्मः। यसरी अनुकुर्व अनुकुर्मः यसरी चाहिँ यो बनाउँदाखेरि नक्कल गर्छ भन्दा अनुकरण गर्छ भन्ने अर्थ आउँछ। त्यसकारण अनुकरण गर्छ भन्न पर्यो भने अनुकरोति, अथवा म अनुकरण गर्छु भन्दाखेरि अनुकरोमि यसरी बनाउन सकिने भयो। त्यसरी उपकरोति भनेको उपकार गर्छ। यसरी उपकरोति उपकुरुतः उपकुर्वन्ति यसरी रूप चलाउन सक्ने हुनुभयो। त्यसरी दुष्करोति भनेको दुष्कर्म गर्छ, त्यहीबाट दुष्कर्म भनेको दुष्करोति दुष्कुरुतः दुष्कुर्वन्ति। त्यसैगरी परिष्करोति भनेको परिष्कार गर्दछ अन्य अर्थमा पनि यो चाहिँ कृ धातुको प्रयोग हुन्छ। कृ धातुको एकदम धेरै प्रयोग हुन्छ संस्कृतमा, भाषा बनाउनका लागि, बोल्नका लागि धेरै प्रयोग हुन्छ। त्यसकारण कृ धातु जान्नु, यसका रूप चलाउन जान्नु अति आवश्यक छ। परिष्करोति परिष्कार गर्छ, पराकरोति भनेको हटाउँछ, अनि त्यसपछि संस्करोति भनेको शुद्ध्याउँछ। सम उपसर्ग लगाएर करोति हाल्यो भने संस्करोति भन्छ। संस्करोति भने संस्कार गर्छ अथवा शुद्ध गर्छ। त्यहीबाट चाहिँ संस्कृत बनेको, सम उपसर्गपूर्वक कृ धातुदेखि संस्कृत बनेको, त्यसको अर्थ हुन्छ परिष्कृत र परिमार्जित भाषा संस्कृत भाषा हो। यसरी अब यी माथिका यी उपसर्ग योगसँगै, यी उपसर्ग योग यिनीहरूलाई जान्नुभयो भने धेरै प्रयोग गर्न जानिन्छ। त्यसैगरी अन्य केही अव्यय लागेर कृ धातुसँग लाग्दाखेरि अर्थमा परिवर्तन आउने, विभिन्न अव्यय अगाडि जोडिएर अनि कृ धातु जोडिँदाखेरि चाहिँ के हुन्छ भन्ने कुरो हामी यहाँ अध्ययन गर्दछौँ। निपातका साथ कृ धातुको योग भयो भने, कुनै निपातहरू कृ धातुसँग जोडियो भने अर्थ के हुन्छ भनेर यहाँ विशेष क्रियापद दिएको छ। जस्तै यहाँ साक्षात् करोति, साक्षात् अगाडि राखेर कृ धातु राख्यो भने साक्षात् करोति, साक्षात्कार गर्दछ। साक्षात् करोति म साक्षात्कार गर्छु भन्नु भने अहम साक्षात् करोमि, साक्षात् करोति साक्षात् कुरुतः साक्षात् कुर्वन्ति, साक्षात् करोसि साक्षात् कुरुथः साक्षात् कुरुथ, साक्षात् करोमि साक्षात् कुर्वः साक्षात् कुर्मः। यसरी यो रूप चलाउन सक्नुहुन्छ। त्यसैगरी उरी करोति भनेको स्वीकार गर्ने, उरी करोति उरी कुरुतः उरी कुर्वन्ति, उरी करोमि। अनि उररी करोति त्यो पनि त्यसै स्वीकार गर्नु, उरी उररी। अनि नमस्करोति भनेको नमस्कार गर्छ, अहम त्वाम नमस्करोमि, म तिमीलाई नमस्कार गर्छु। नमः मात्रै आयो भने चाहिँ चतुर्थी हुन्छ, नमस्करोति आयो भने चाहिँ द्वितीय हुन्छ। त्यसैगरी पुरस्करोति भनेको अगाडि लगाउँछ। त्यसैगरी अर्को छ आविष्करोति भनेको आविष्कार गर्छ, त्यहीबाट आविष्कार भने आविष्करोति अहम घटिकामा आविष्करोमि, म घडी आविष्कार गर्दछु भन्ने प्रयोगहरू आविष्कार गर्नु भन्ने अर्थमा स आविष्करोति उसले चाहिँ आविष्कार गर्दछ भन्ने प्रयोग गर्न सकिन्छ। त्यसै तिरस्करोति तिरस्कार गर्दछ। त्यसैगरी सत्करोति सत्कार गर्दछ। अलङ्करोति अलङ्कार गर्दछ, अलङ्कृत गर्दछ, अलङ्कार गर्नु। त्यसैगरी चुबी प्रत्यान्त, यो चुबीका बारेमा व्याकरणका नियम हुन्। यी चुबी प्रत्यान्त भनेको जस्तै स्वीकार गर्नु, स्वीकरोति भनेको स्वीकार गर्दछ भने आफ्नो बनाउँछ, स्वीकार गर्नु। अनि त्यसै अङ्गीकरोति अङ्गीकार गर्छ, त्यो पनि स्वीकार गर्नु नै हो। अनि आकुलीकरोति आकुल व्याकुल बनाउँछ। अनि सनाथीकरोति आश्रय दिन्छ। अनि सफलीकरोति सफल बनाउँछ। अनि विफलीकरोति विफल बनाउँछ।
प्रमाणीकरोति प्रमाणित गर्दछ, त्यसपछि सज्जीकरोति तयार गर्दछ, त्यसैगरी धुलीकरोति धुल्याउँछ तथा धुलो बनाउँछ, भस्मसात करोति भस्म गराउँछ, त्यसै अग्निसात करोति आगो लगाउँछ, त्यसै आत्मसात करोति भनेको आत्मसात गर्दछ, पुरै आफूमा मिलाउँछ भन्ने अर्थमा पनि कृ धातुका यति धेरै अभ्यासहरू छन्। यिनीहरूलाई जान्नुभयो भने यिनीहरूको प्रयोग हामीले राम्रोसँग गर्न सक्छौँ। एकदम सजिलो छ, त्यसलाई बारम्बार अभ्यास गरियो भने पक्कै पनि हामीले गर्न सक्छौँ। विशेष क्रियापदकै कृ धातु जस्तै रूप चल्ने हामी अरू क्रियापद हेर्छौँ। जस्तै कृ धातु करोति कुरुतः कुर्वन्ती भए जस्तै चिनोति चिनुतः चिन्वन्ती, उता कुर्वन्ती थियो भने यहाँ चाहिँ चिन्वन्ती आयो, चिन्वन्ती। कुर्वन्ती थियो किनकि कृ धातु भयो हुनाले रुबाट कुर्वन्ती थियो भने यहाँ चाहिँ चिनु भएको हुनाले चिन्वन्ती। करोति चिनोति चिनुतः चिन्वन्ती, चिन्नु भने टिप्नु अथवा चुन्नु भन्ने अर्थ हुन्छ, टिप्नु अथवा चुन्नु, चुन्ने, त्यसबाट चयन भन्ने हो। अनि चिनोसी चिनुथः चिनुथः, चिनोमी चिनवह चिनुवह, चिन्मह चिनुवह। उहाँ चाहिँ एउटा मात्रै थियो, यहाँ चाहिँ दुईटा, चिनुवह पनि हुने भयो चिन्वह पनि हुने भयो, अनि चिनुमह पनि हुने भयो चिन्मह पनि हुने भयो। यसरी यो चाहिँ दुईटा रूप हुने भयो। यसलाई पनि यो कृ धातु जस्तै छ, एकदम सजिलो छ, यसलाई चलाउन सक्नुहुन्छ। यसका पनि हामी केही उपसर्ग योग हेर्छौँ। उपसर्ग योगमा अवचिनोति भनेको टिप्दछ, चुन्नु थियो भने अवचिनोति, पुष्पाणी अवचिनोति, स पुष्पाणी अवचिनोति, ऊ चाहिँ फुलहरू टिप्दछ भन्ने अर्थमा, टिप्नु अर्थमा चाहिँ अवचिनोति हुन्छ। त्यसरी उपचिनोति भनेको बढ्दछ, उपचय भन्छ नि, उपचय अपचय भन्छन्। अनि अपचिनोति भनेको घट्दछ, अनि सञ्चिनोति भनेको सङ्कलन गर्दछ, अनि निश्चिनोति भनेको निश्चय गर्दछ, निश्चय गर्छ भन्ने अर्थमा यी प्रयोग हुन्छन्। यसरी अनि त्यसो परिचिनोति भनेको परिचय गर्छ, त जान्दछ, चिन्दछ भन्ने अर्थमा पनि यी चाहिँ चिया चयने भन्ने धातुदेखि चाहिँ यो एउटा रूप चलाउन जान्नुभयो भने यी सम्पूर्ण उपसर्ग योगमा रहेका धातुहरूको चाहिँ अर्थ तपाईँहरूले जान्न सक्नुहुन्छ र यसलाई प्रयोगमा लिएर आउन पनि सकिन्छ। त्यसै गरी अब हामी अर्को विशेष क्रियापद अन्तर्गत नै यस्तै खालको श्रु धातु, श्रु धातु, श्रु श्रवणे भन्ने धातु सुन्नु भन्ने अर्थमा छ। यसै गरी रूप चल्छ श्रेणोति, जसको रूप हुन्छ श्रेणोति श्रेणुतः श्रृण्वन्ति, चिनोति चिनुतः चिन्वन्ति भने चाहिँ श्रेणोति श्रेणुतः श्रृण्वन्ति, श्रेणोसि श्रेणुतः श्रेणुथ, श्रेणोमि श्रेणुवा श्रेणुवः श्रृण्मः श्रृणुमः। यसरी यो रूप चल्छ। सुन्छ, दुई सुन्छन् सुन्छन्, सुन्छौ दुई सुन्छौ सुन्छौ, सुन्छु दुई सुन्छौ सुन्छौ गर्दा यसरी यसका अर्थ पनि हुन्छन्। यसरी यो धातुको पनि तपाईँहरूले रूप चलाउन सक्नुहुन्छ। त्यसै गरी अर्को छ विशेष शक धातु, शक सक्तौ भन्ने धातु छ, सक्लरी सक्तौ भन्ने धातु हो। यो धातुको पनि हामी यसै गरी रूप चलाउन सक्छौँ। सक्नुति भनेको सक्छ भन्ने अर्थमा, अहम कार्यम कर्तुम सक्नुमि, म काम गर्न सक्छु, अहम गन्तुम सक्नुमि, म जानलाई सक्छु, म जान सक्छु भन्ने अर्थमा पनि यो शक धातुको एकदम व्यापक प्रयोग गर्न सकिन्छ। त्यसकारण यो धातुको रूप चलाउन जान्नु पनि एकदम जरुरी छ। सक्नोति सक्नुतः सक्नुभन्ति, सक्नोति सक्नुतः सक्नुभन्ति अलिकति फरक छ। सक्नोति सक्नुतः सक्नुभन्ति, सक्नोसि सक्नुतः सक्नुथ, सक्नोमि सक्नुवः सक्नुमः। यसरी यसको पनि रूप चलाउन जान्यो भने यसलाई प्रयोग गर्न हामी सक्छौँ। त्यसै गरी अर्को छ विशेष क्रियापद आफ्नोति, आप्लरी व्याप्तौ भन्ने धातु छ। यो धातुको पनि हामी रूप चलाउन सिक्छौँ। आफ्नोति भनेको ढाक्नु अथवा पाउनु, आफ्नोति भनेको पाउनु, पाउनु अथवा ढाक्नु, छोप्नु भन्ने पनि अर्थ हुन्छ। अहिले चाहिँ पाउँछ भन्ने अर्थमा हामी प्रयोग गरौँ। आफ्नोति आफ्नुतः आफ्नुभन्ति, सक्नोति सक्नुतः सक्नुभन्ति भए जस्तै त्यसै गरी रूप चल्छ। आफ्नोति आफ्नुतः आफ्नुभन्ति, आफ्नोसि आफ्नुथः आफ्नुथ, आफ्नोमि आफ्नुवः आफ्नुमः। यसरी यसको चाहिँ रूप चलाउन सकिन्छ र यसका चाहिँ केही विशेष उपसर्ग योगका पनि हामी यहाँ हेर्छौँ। अब आफ्नोति, अब आफ्नोति लायो भने अब आफ्नोति हुन्छ, अब प्लस आफ्नोति लायो भने अब आफ्नोति हुन्छ। अब आफ्नोति भनेको पाउँछ, पाउँछ नै अर्थ हुन्छ। अनि प्राप्नोति, प्र लाइयो भने प्र प्लस आफ्नोति प्राप्नोति भने यहाँ पनि पाउँछ। अनि त्यसो व्याप्नोति भनेको ढाक्दछ, व्यापक भन्छन् हो, व्याप्नोति भनेको ढाक्दछ। अनि समाप्नोति भनेको समाप्त गर्दछ, समाप्नोति समाप्नुतः समाप्नुभन्ति। यसरी तपाईहरुले यसको चाहिँ रूप चलाउन सक्नुहुन्छ।
जस्तो हामीले आफ्नो त्यो आफ्नो त आफ्नो भन्थे आफ्नो से आफ्नो था आफ्नो था आफ्नोमी आफ्नो वह आफ्नोमा गरेर बनाएको जस्तै पढेको जस्तै यसका उपसर्ग जोडेर पनि हामीले त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को तपाईहरुले हेर्न सक्नुहुन्छ। अब हामीले निष्कर्षमा हामीले आज जुन अपादान कारकका बारेमा पढ्यौं त्यसको निष्कर्षमा हामीले चाहिँ अब यसलाई चाहिँ बुँदागत रूपमा हामी अध्ययन गर्दछौं। कुन कुन विषयमा चाहिँ अपादान हुन्छ अथवा पञ्चमी विभक्ति हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ गर्छौं। अब हामीले अवधि भनेको देखि अथवा बाट लाग्ने, जुन नेपालीमा देखि र बाट लाग्छ, यहाँदेखि यहाँसम्मको अवधि भन्ने अर्थ यदि बुझ्यो भने त्यसमा अपादान अथवा पञ्चमी विभक्ति हुन्छ भन्ने कुरा हामीले बुझ्यौं। किनभने यहाँदेखि यहाँसम्म अथवा रुखदेखि जमिनसम्म, रुखबाट पात झर्छ भनेपछि त्यो अवधि भयो। अथवा विद्यालयबाट घर आउँछ, घरबाट बजार जान्छ, यस्तो अर्थमा अवधि बुझ्यो भने अवधि अर्थमा चाहिँ पञ्चमी हुन्छ। त्यसरी अपेक्षा, यो भन्दा यो ठुलो छ अथवा यो भन्दा यो सानो छ, यो भन्दा यो गरौँ छ, यो भन्दा यो सेतो छ भनेर जब अपेक्षा बुझाइयो भने पनि त्यसमा पनि पञ्चमी विभक्ति हुन्छ। यो जान्नु जरुरी छ। त्यसैगरी अर्को छ अन्य भनेको यी चाहिँ यिनीहरुको योग भयो भने माथिको चाहिँ बुझ्नै पर्यो, त्यो चाहिँ कारकै हुने भयो, त्यो चाहिँ अपादान कारक हुने हो। यदि यो तलका चाहिँ यदि अन्यको योग छ, अन्य शब्द जोडिएको छ, इतर शब्द जोडिएको छ, आरात शब्द जोडिएको छ, त्यसको अर्थ पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र रिते बाहेक भन्ने शब्द जोडिएको छ भने तिनीहरुदेखि चाहिँ त्यसको योगमा पनि पञ्चमी विभक्ति हुन्छ। यसका उदाहरणहरु हामी हेर्छौं। जसै अपादानको अभ्यास, यहाँ चाहिँ हामी अपादानको अभ्यासमा यहाँ हेर्छौं। यसमा चाहिँ के छ भने अवधि र अपेक्षा अर्थमा पञ्चमी विभक्ति हुन्छ भनेर हामीले जुन पढ्यौं। यसको उदाहरण तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै वृक्षात् पत्राणि पतन्ति भनेको रुखबाट पातहरु, वृक्षात् भनेको रुखबाट, पत्राणि पतन्ति पातहरु खस्छन् भनेपछि त्यो अवधि भयो। कहाँबाट खस्छन् त भन्दा रुखबाट खस्छन्। त्यसकारण रुख शब्ददेखि चाहिँ पञ्चमी विभक्ति भएर रुखबाट पातहरु खस्छन्, जमिनमा खस्छन्, तल खस्छन्, त्यसकारण त्यो अवधि भयो। र अर्को चाहिँ अपेक्षामा हेर्नुपर्छ। शशकात् गजः विशालः अस्ति। शशकात् भनेको अब त्यहाँ चाहिँ अपेक्षा गरियो, खराएको अपेक्षामा हात्ती चाहिँ के छ भन्दाखेरि भयंकर छ, ठुलो छ, विशाल छ। किन कहाँको सानो खरायो, कहाँको विशाल हात्ती भनेपछि त्यहाँ चाहिँ अपेक्षा बुझायो। त्यसकारण खरायोदेखि चाहिँ शशकदेखि चाहिँ हामीले पञ्चमी विभक्ति गर्यौं। शशकाद् गजः विशालः अस्ति। त्यो चाहिँ अस्ति, अस् धातुको प्रयोग हो। अस्तिस्तः सन्ति यसरी रूप हुन्छ। हामी यसको रूप पनि फेरि पछि हामी चलाउन सिक्छौं। अहिले चाहिँ अस्ति भनेको हुन्छ भन्ने कुरो, तपाईले अस्ति भनेको छ भन्ने अर्थ हो यसको। त्यसैगरी अर्को हामी विभिन्न शब्दको योगमा हामी हेर्छौं। यसको योगमा जस्तै अन्य भनेको अर्को, इतर भनेको पनि अर्को, र आरात भनेको नजिक पनि हुन्छ टाढा पनि। आरात दूर समीप भयो भनेर अमरकोशमा आउँछ। अनि रिते भनेको बाहेक अथवा बिना, यसको योगमा पनि पञ्चमी विभक्ति हुन्छ। यो चाहिँ पञ्चमी विभक्ति गर्ने हो। जस्तै अन्य र इतरको योगमा हेर्न सक्नुहुन्छ। रामाद, राम भन्दा अन्य भनेको अर्को, छात्र पठति भनेको राम पढ्दैन, राम भन्दा अर्को चाहिँ पढ्छ भन्ने अर्थमा इतर भने नि भयो अथवा अन्य भने नि भयो। यसरी रामाद अन्य पठति गर्दाखेरि त्यो अन्य र इतर शब्दको योग भएको हुनाले राम शब्ददेखि चाहिँ पञ्चमी विभक्ति भयो, अन्य र इतर। त्यसै ग्रामाद आरात वनम अस्ति। गाउँबाट नजिक, गाउँदेखि नजिकै के छ त भन्दाखेरि वन छ भन्ने अर्थमा चाहिँ आरात भनेको टाढा पनि हुने भयो, नजिक पनि हुने। गाउँदेखि नजिकै वन छ भन्नु पर्यो भने ग्रामात् आरात वनम अस्ति, ग्रामात् आरात वनम अस्ति भने टाढा पनि छ भन्ने अर्थमा आरात शब्दको योग भएको हुनाले त्यहाँ पनि पञ्चमी विभक्ति भयो। त्यसै रिते, ज्ञानात् रिते मुक्तिः न सम्भवति। ज्ञान बिना मुक्त भएन सकिँदैन, मुक्ति सम्भव छैन। किनभने आफ्नो ज्ञान गर्नुपर्छ भन्ने अर्थमा चाहिँ रिते शब्दको योग छ। त्यसकारण ज्ञान रिते शब्दको योग भएको हुनाले ज्ञान शब्ददेखि चाहिँ के भयो भन्दाखेरि पञ्चमी भयो। ज्ञानात् रिते मुक्तिः न भवति। ज्ञान बिना मुक्ति सम्भव छैन, अनि ज्ञानै गर्नुपर्छ। अनि यो चाहिँ तपाईहरुले हेर्न सक्नुभयो। यो चाहिँ पञ्चमी विभक्तिका उदाहरणहरू भए। अब यिनीहरूलाई नै प्रयोग गरेर, यिनीहरूकै प्रयोग गरेर हामी चाहिँ केही अभ्यासहरू गर्छौं। एकदम सजिलो छ। तपाईहरुले सबैभन्दा पहिलो वाक्य यहाँ हेर्न सक्नुहुन्छ। छात्रहरू विद्यालयबाट घर आउँछन्। छात्रहरू विद्यालयबाट घर आउँछन् भनेपछि यहाँ तपाईहरुले सबैभन्दा पहिला कर्ता छुट्याउनु पर्यो। कर्ता को छ त भन्दाखेरि छात्रहरू। आउने क्रिया कसले गरेको छ भन्दाखेरि त्यो चाहिँ कर्ताले गर्ने हो क्रिया। आउने
काम कसले गरेका छ त भन्दाखेरि छात्रहरूले गरेका छन्। त्यसकारण छात्रहरू पुंलिङ्गी हो, त्यो प्रथम पुरुषको हो। र चाहिँ वचन छ, बहुवचन छ, त्यसकारण प्रथम पुरुषको, बहुवचनमा छात्र, छात्रौ, छात्राः हुन्छ। अब त्यही अनुसारको हामीले क्रियापदको सङ्गति मिलाउनु पर्यो। प्रथम पुरुषको बहुवचन चाहियो, प्रथम पुरुषको बहुवचन आउँछन् भन्नलाई आगच्छति, आगच्छता, आगच्छन्ति, त्यसकारण बहुवचनमा आगच्छन्ति भयो प्रथम पुरुषको बहुवचन। छात्राः आगच्छन्ति भयो। अब कहाँबाट आउँछन् भन्दाखेरि त्यो अवधि बुझाएको छ भन्दाखेरि विद्यालयबाट भनेपछि पञ्चमी प्रयोग हुने भयो। विद्यालयात्, विद्यालयात्। अब कहाँ आउने त भन्दाखेरि गृहम, गृहम गृहे गृहिणी कर्म, किनभने गम धातु सकर्मक धातु। विद्यालयात् गृहम आगच्छन्ति, छात्राः विद्यालयात् गृहम आगच्छन्ति। यसरी तपाईहरुले यसको उदाहरण हेरेर अब अरु वाक्य बनाउन सक्नुहुन्छ। जस्तै तिमीहरू गाउँबाट शहर जान्छौ भनेपछि तिमीहरू, तुम, युवाम, युएम बहुवचन छ, युएम। अब गाउँबाट भनेपछि अवधि बुझ्यो त्यहाँ। ग्रामात् अब कहाँ जाने त भन्दाखेरि नगरम। अब गम धातु छ, अगाडिपट्टि के छ भन्दाखेरि मध्यम पुरुषको बहुवचन प्रयोग भएको छ, त्यसकारण क्रिया पनि मध्यम पुरुषकै बहुवचन प्रयोग गर्नु पर्यो। बहुवचन गर्नलाई गच्छति, गच्छतः, गच्छन्ति, गच्छसि, गच्छथः, गच्छथ बहुवचन छ, त्यसकारण युयम ग्रामात् नगरम गच्छथ। यसरी यसको पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ बहिनी गृह कार्यका लागि घरबाट जान्छन्। बहिनी गृह कार्यका लागि, अब यहाँ चतुर्थी पनि छ, लागि निम्ति चतुर्थी हो। के का उद्देश्य के छ भन्दाखेरि गृह कार्यका लागि, त्यसकारण यहाँ चतुर्थी पनि बुझाउनु पर्यो। बहिनी भनेको भगिनी, गृह कार्यका लागि भनेको गृह कार्यका निम्ति जाने हो भने गृह कार्याय, गृह कार्याय, रामाय भने जस्तो गृह कार्याय, किनभने गृह कार्यम कर्तुम हो, तुमुन गुप्ती भनेर हामीले सम्प्रदानमा पढेकै थियौँ। त्यसकारण गृह कार्याय। अब कहाँबाट जाने त भन्दाखेरि गृहात् गच्छति, किनभने बहिनी जान्छन् भनेपछि गच्छति। भगिनी गृह कार्याय गृहात् गच्छति। यसरी तपाईहरुले बनाउनु पर्ने हो। तिमी भोजनका लागि गौरीलाई झ्यालबाट बोलाउँछौ। अब भोजनका लागि भनेपछि चतुर्थीको प्रयोग छ। भोजनका लागि चाहिँ अब तिमी भन्नलाई तोम, भोजनका लागि भनेर चतुर्थीको प्रयोग गर्ने। गौरीलाई भनेपछि कसलाई बोलाउने, त्यो कर्म भयो। कहाँबाट बोलाउने भन्दाखेरि त्यो अपादान भयो, गवाक्ष दिएको छ, त्यसमा गवाक्ष, गवाक्षौ, गवाक्ष राम शब्द जसको रूप चल्छ। बोलाउनु भन्नलाई आह्वयति प्रयोग हुन्छ। आह्वयति, आह्वयतः, आह्वयन्ति यसरी हुन्छ। अथवा यसलाई चाहिँ आह्वयति शब्दको प्रयोग गर्नु होला। यो चाहिँ नयाँ शब्द छ, त्यसलाई एकदम सजिलो छ, रूप त्यसै गरी चल्छ। आह्वयति, आह्वयत, आह्वयन्ति, आह्वयसि, आह्वयथ, आह्वयथ, आह्वयामि, आह्वयावः, आह्वयामः यसरी रूप चल्छ। यो सजिलै छ। अनि त्यसपछि पहाड भन्दा हिमाल ठुलो छ भनेपछि यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ दुईटाको तुलना भयो, अपेक्षा भयो। त्यसको अपेक्षामा त्यो ठुलो छ भनेपछि पहाड भन्नलाई गिरी अथवा पर्वत प्रयोग हुन्छ। पर्वताद् हिमाल भन्दा हिमालयः विशालः भनेर हामीले माथि पढिसकेका छौँ। विशालः भवति अथवा अस्ति छ भन्न प्रयोग गर्न सकिन्छ। त्यसरी बानर भन्दा मानव चतुर हुन्छ। चतुरः भवति भन्ने प्रयोग गर्नु पर्यो। महलबाट माला खस्छ, प्रासाद द शब्द छ, त्यसको पञ्चमी गर्नु पर्यो। अब पतति हामीले प्रयोग गरेकै छौँ, खस्छ भन्नलाई पतति प्रयोग हुन्छ। त्यसरी तिमी सिँढीबाट झर्छौ, अरे सिँढी भन्नलाई सोपान, झर्छौ भन्नलाई अवरोहति, अवरोहत, अवरोहन्ति यसरी रूप चलाएर अनि कर्ता र क्रियापदको सङ्गति मिलाउनु होला। किनभने मध्यम पुरुषको त्यहाँ दिएको छ तिमी, मध्यम पुरुषको एक वचन। त्यसैगरी क्रियापद पनि मध्यम पुरुषको एक वचन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीहरू बिरालोदेखि डराउँछौँ, बिरालोबाट डराउने हो देखिबाट पञ्चमी यसको प्रयोग गर्नु पर्यो। त्रस्याति हामीले पढेकै छौँ। त्यसरी तिमीहरू पसलबाट किताब ल्याउँछौ, पुस्तकम। अब लानु भन्नलाई नयति छ भने ल्याउँछौ भन्नलाई आनयति यहाँ दिएको छ। आनयति, आनयत, आनयन्ति यसरी रूप चल्छ। त्यसैगरी अर्को पेजमा तपाईँले हेर्न सक्नुहुन्छ। आमा ढोकाबाट जानुहुन्छ, ढोकाबाट जाने यो देखिबाट पञ्चमी। ढोका भन्नलाई द्वार हामीले पढिसकेका छौँ। त्यसरी मन्दिर भन्दा अर्को घर हो, मन्दिर भन्दा अर्को भनेपछि अपेक्षा, मन्दिर भन्दा अर्को भनेको अन्य शब्दको प्रयोग गर्नु पर्यो।
तर अन्य शब्द चाहिँ यहाँ घर नपुंसक लिङ्ग भएको हुनाले त्यो अन्यलाई चाहिँ पुंलिङ्गमा चाहिँ अन्य हुन्छ, नपुंसक लिङ्गमा चाहिँ अन्यत हुन्छ। अन्यत इतरको ठाउँमा इतरत हो, यसरी प्रयोग गर्नु होला यो चाहिँ। त्यसकारण मैले यो वाक्य म आफै बनाइदिन्छु। मन्दिरात् अन्यत अथवा इतरद गृहम् अस्ति। मन्दिरात् अन्यत अथवा इतरत गृहम् अस्ति। त्यसैगरी तिमी बिना म बाँच्दिन भनेपछि तिमी बिना भनेपछि बिना शब्दलाई रितेको प्रयोग गर्नु पर्यो। अब तिमी भन्नलाई त्वत प्रयोग गर्नु पर्यो। त्यसकारण त्वत रिते अहम अब बाँच्छु भन्नलाई जीवती हुन्छ अथवा जीवती जीवत जीवन्ती जीवसी जीवछ जीवामी हुन्थ्यो भने बाँच्दिन भन्दाखेरि नजीवामी, यसरी तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। पशुपति नजिक गुह्येश्वरी छ, नजिकै भन्न पर्यो भने आरात हामीले प्रयोग गरेका थियौं। त्यो आरात पशुपति आरात गुह्येश्वरी अस्ति, यसरी तपाईहरुले प्रयोग गर्नु पर्यो। तिमीहरू गुरुबाट सफलताका लागि वेद सुन्छौ। अब सफलता भन्नको लागि सफलता नै प्रयोग हुन्छ। यसमा चाहिँ चतुर्थी गुरुबाट भन्ने अर्थमा चाहिँ पञ्चमी प्रयोग गर्ने, सफलताका लागि भन्नेमा चतुर्थी प्रयोग गर्ने, वेद कर्म हुन्छ र सुन्नु भन्नलाई हामीले आज मात्र पढेका थियौं श्रु धातु श्रेणुति श्रेणुतः श्रेण्वन्ति, यसरी रूप चल्छ, त्यसको प्रयोग गर्नु पर्यो। अनि तिमी दुई घरबाट काम गर्छौ, गृहात् कार्यम। अब त्यो तिमी दुई भएको हुनाले अब हामीले कृ धातु प्रयोग गरेका छौं। करौति कुरुतः कुर्वन्ति, करोसि कुरुतः कुरुतः, यसमा संगति मिलाएर राख्नु होला। त्यसैले हामी दुई बगैँचाबाट फूल टिप्छौं, चिया चयने धातु हामीले पढेका थियौं। अब चिनोति अब चिनुतः प्रयोग गर्नु पर्यो। त्यसैगरी पृथ्वी भन्दा सूर्य ठूलो छ, यो चाहिँ अपेक्षा गर्नु पर्यो। यसमा पनि पृथिव्याः अन्य उसमा चाहिँ अपेक्षामा लगेर तपाईहरुले अब सूर्य विशालः अस्ति भनेर पुंलिङ्गी शब्द विशालः हुन्छ। पुंलिङ्गमा विशाल विशालो विशालाः यसरी चल्छ भने स्त्रीलिङ्गमा विशाला विशाले विशालाः चल्छ। नपुंसक लिङ्गमा विशालम विशाले विशालानि यसरी चल्छ। बालिका भन्दा बालक हाँस्छ, बालक बालिका भन्दा बालक चाहिँ हाँस्छ भने त्यो दुईटाको बीचमा चाहिँ अपेक्षा भयो। अपेक्षामा तपाईहरुले सिकिसक्नु भएको छ। हरि बाल्यकालदेखि पढ्छ अन्य अर्थमा देखिबाट पञ्चमी, यसमा पञ्चमी विभक्ति प्रयोग गरेर तपाईहरुले गर्न सक्नुहुन्छ। र त्यसैगरी हामी संस्कृतका नेपालीमा अनुवाद गर्छौं, नेपालीमा त्यसको चाहिँ परिवर्तन गर्छौं। तोम आपणात पुस्तकमा आनयसी, तिमी आपणात भनेको बजारबाट पसलबाट किताब ल्याउँछौ। त्यसैगरी वयम युष्मान दुःखात रक्षामा, हामी तिमीहरूलाई दुःखबाट रक्षा गर्दछौं। अनि त्यसै कपयः वनात् निर्गच्छन्ति, कपयः भनेको बानरहरू वनबाट निस्कन्छन्। परिचारिकाः चिकित्सालयात् गृहं गच्छन्ति, परिचारिका भनेको नर्सहरू सेवकहरू चिकित्सालयबाट। त्यसैगरी अर्को छ अध्यापकाः छात्रेभ्यः गृहकार्यं स्वीकुर्वन्ति, छात्रबाट चाहिँ गृहकार्य स्वीकार गर्दछन्। यूयं देव्याः विद्यां प्राप्नुथ। त्यसैगरी अर्को छ कवयः काव्येभ्यः कवितां वाचयन्ति। त्यसैगरी भ्रमराः पुष्पेभ्यः रसं पिबन्ति, भ्रमरहरू फूलबाट रस पिउँछन् भन्ने अर्थ पनि तपाईहरुले गर्न सक्नुहुन्छ। घोटकात महिषी विशाला अस्ति, घोडा भन्दा भैँसी ठूलो छ। सा अट्टालिकायाः पश्यति, यसको पनि अर्थ गर्न सक्नुहुन्छ। त्यसैगरी वयम युष्मत् भिन्नाः भवाम, हामी तिमीहरू भन्दा भिन्न हुन्छौं। त्यसैगरी गुरवः पाठशालायाः कार्यं कुर्वन्ति, कुकुराः विद्यालयभ्यः आरात् बसन्ति। नदीभ्यः जनाः बालुकां निष्कासयन्ति, नदीबाट मान्छेले बालुवा निष्कासन गर्दछन्। चौरः कारागारात् बसयानेन निर्गच्छति, कारागारबाट बसयानद्वारा निस्कन्छ। वधुः श्वशुरात् आज्ञां स्वीकरोति, गोपालाः व्याघ्रात् त्रस्यन्ति, गोठालाहरू बाघबाट चाहिँ डराउँछन्। त्यसै राष्ट्रपति विमानात् अवरोहति, अवरोहत अवरोहन्ति, यसरी रूप चल्छ। त्यसै विद्यायाः रीते जीवनं निरर्थकम्, ईश्वरात् रीते संसारः न चलति, ईश्वर बिना संसार चल्दैन। यसरी यी सम्पूर्ण वाक्यहरूलाई तपाईहरुले नेपालीमा बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ। यसलाई उदाहरणहरू हेरेर अभ्यास गर्नुभयो भने पक्कै पनि तपाईहरुले संस्कृत जान्न सक्नुहुन्छ, संस्कृत बुझ्न सक्नुहुन्छ। र पठामी संस्कृतम कार्यक्रममा हामी छौं। यी अभ्यासहरूसँगै अपादान विभक्तिका अपादान कारकका यी अभ्याससँगै पञ्चमी विभक्तिका अभ्याससँगै हामीले नियमहरू पनि जान्यौं। अनि त्यसका विभिन्न
क्रियापदहरूको अभ्यास पनि गऱ्यौँ, रूप चलाउन पनि जान्यौँ र केही विशेष क्रियापदहरूको बारेमा पनि जान्यौँ। यी पञ्चमी विभक्ति अपादान कारकका अभ्यासहरूसँगै आज हामी जाँदा जाँदा एउटा श्लोक पढ्छौँ। यो मिठो श्लोक छ, रघुवंश, महाकवि कालिदासले लेखेको रघुवंशको श्लोक हो। हामी शासकहरूलाई अहिलेका भाषामा भन्दा बा भन्छौँ। अहिले पनि हामी शासकलाई बा भन्छौँ, विभिन्न नाममा बा राख्छौँ, तर हाम्रा शासकहरू बा बनेका छन् कि छैनन्? हाम्रा शासकहरूले बाको दायित्व पुरा गरेका छन् कि छैनन्? तपाईहरूले धेरै हाम्रा शासकहरूलाई सायद गिरिजा बाबु भनेर होस् अथवा केपी बा भनेर होस् अथवा देउबा अथवा बाबुराम, यी सबै बा जोडिएका हाम्रा शासकहरूले के बाको आचरण गरेका छन् त? बाको धर्म निमाएका छन् त? हुन शासकहरू बा नै हुन्। हाम्रा शास्त्रहरूमा, हाम्रा पुराणहरूमा वर्णित छन्, शासक बाको आचरणमा रहनुपर्छ, बाको दायित्व पुरा गर्नुपर्छ, पिताको दायित्व पुरा गर्नुपर्छ भनेको छ। तर हाम्रा शासकहरूले गरेका छन् त? यो श्लोक मिठो छ। शासकहरू कस्तो हुनुपर्छ, शासकले आफ्नो दायित्व कसरी पुरा गर्नुपर्छ भन्ने विषयमा यो श्लोक बताएको छ। प्रजानां विनयाधानात् रक्षणात् भरणादपि सपिता पितरस्तासां केवलम जन्म हेतवः। यसको हामी अर्थ गर्छौँ, शासक पिता भइदिएपछि जब जनतालाई जन्माउने बाबाहरू चाहिँ केवल जन्माउने काम मात्रै भयो, पालन पोषण गर्नु परेन भन्ने आशयको यो दिलीप राजासँग सम्बन्धित यो श्लोक छ। हामी यसको अर्थ गर्छौँ, प्रजानाम भनेको जनताहरूको विनयाधानात् नैतिक प्रशिक्षणबाट, उनीहरूलाई नैतिक शिक्षा दिएर, राम्रो आचरण दिएर, राम्रो शासन दिएर, अनि रक्षणा तिनीहरूको संरक्षणबाट, संरक्षण यो पनि पञ्चमी विभक्ति छ, विनयाधानात् पनि पञ्चमी, रक्षणात् पनि पञ्चमी, संरक्षणबाट, अपि र अनि भरणात् भनेको पालन पोषणद्वारा, राम्रो सुशासन दिएर, राम्रो शासनबाट र त्यस जनताहरूको संरक्षणबाट र तिनीहरूलाई पालन पोषण गरेर, स भनेको उनी राजा दिलीप, ती शासक चाहिँ के भए त भन्दाखेरि तासाम जनताहरूको पिता बुवा भए, बुवा हुन् भनेको जनताहरूलाई राम्रो प्रशिक्षण दिएर, नैतिक प्रशिक्षण दिएर, सुशासन दिएर, तिनीहरूको संरक्षण गरेर र तिनीहरूको पालन पोषण गरेर राजा नै सम्पूर्ण जनताहरूको बुवा भए, बा भए। पितरः भनेको तिनीहरूको, तासाम पितरस्तु, तासाम भनेको ती प्रजाहरूका, ती जनताहरूको पितर आफ्ना बा पनि त छन्। राजा त बा होइनन्, उनीहरूलाई जन्म दिने बा पनि त छन्, अथवा बा आमा पनि त छन् भन्दाखेरि तिनीहरू चाहिँ केवल जन्माउने मात्र काम गरे। जन्म हेतवः आएको छ। जन्म हेतव भनेको जन्मका लागि कारण मात्रै भने, न तिनीहरूले पालन पोषण गर्नु पर्यो, न शिक्षा दीक्षा दिन पर्यो। त्यसकारण राज्यले नै वहन गरेपछि बल्ल बा भन्ने हो। अहिले हामी शासकलाई बा भन्छौँ, ती बा होइनन्, ती त अबा हुन्। तिनीहरू जसले सुशासन दिन सकेका छैनन्, जसले जनताको संरक्षण गर्न सकेका छैनन्, जसले रोगमा जनताको साथ दिन सक्दैन, जसले भोकमा जनताको साथ दिन सक्दैन, जसले जनताको सुरक्षा गर्न सक्दैन, जसले जनताको संरक्षण गर्न सक्दैन र राज्यले निर्वाह गर्नुपर्ने दायित्व जसले पुरा गर्न सक्दैन, त्यो शासकलाई शासन सत्तामा 1 मिनेट पनि बस्ने अधिकार छैन। यो श्लोकले बताएको छ। यदि शासक बन्ने हो भने, यदि राज्यका माथिल्लो निकायमा बस्ने हो भने, यदि शासक बनेर बस्ने हो भने उसले आफ्ना प्रजाका लागि पिताको धर्म निर्वाह गर्नुपर्छ, बुवाको धर्म निर्वाह गर्नुपर्छ। नाममा पछाडि बा जोडेर केपी बा, देउबा, बाबुराम, गिरिजा बाबु, यी सम्पूर्ण हाम्रा जुन शासकहरू छन् तिनीहरूको नाममा बा जोडेर केही नै हुँदैन। उनीहरूले बाको कर्तव्य पुरा गर्नुपर्छ। यो श्लोकको आशय पनि त्यही हो। त्यसकारण यो श्लोक एकदम मिठो छ। संस्कृतको श्लोक यही त विशेषता छ संस्कृतमा सबै चिज, हाम्रा जीवन पद्धति, हाम्रा संस्कृति, हाम्रो सभ्यता, हाम्रा शिक्षा प्रणाली, सम्पूर्ण चिज संस्कृत भाषामा अनिश्चित भएको छ, त्यसभित्र घुसेको छ। त्यसकारण संस्कृत भाषा परिष्कृत छ, परिमार्जित छ, सुललित छ। यसलाई प्रयोग गर्दा, यसलाई गाउँदा, यसलाई गुनगुनाउँदा हृदयलाई पनि आनन्दित हुन्छ। प्रजानां विनयाधानात् रक्षणात् भरणादपि सपिता पितरस्तासां केवलम जन्म हेतवः। यिनै श्लोकसँगै आजको लागि पठामी संस्कृतम कार्यक्रम यति नै। फेरि अर्को बसाइमा अर्को श्लोक, अर्का अभ्यास र अर्को विभक्तिका साथ तपाईँ र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।
जयतु संस्कृतम्।